शुक्रबार राति 6.4 म्याग्निट्युडको भूकम्प गएको पुष्टि भएको छ। भूकम्पबाट जाजरकोट सहित केही जिल्लाका घरमा क्षति समेत भएको जानकारी प्राप्त भएको छ। आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाई हेर्दै हुनुहुन्छ खोज मिडिया नेपाल। तपाईको साथमा छु म विपिन पाण्डे। दर्शकबिन यति बेला नेपालमा भूकम्प गएको छ। नेपालको जाजरकोट जिल्लालाई केन्द्रबिन्दु बनाएर यति बेला 6.4 म्याग्निट्युडको भूकम्प गएको महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 11:47 जाजरकोट केन्द्रबिन्दु भएर सो भूकम्प गएको जानकारी प्राप्त भएको छ। जाजरकोटको रामीडाँडा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको पुष्टि भएको छ। भूकम्पको धक्का काठमाडौँका साथै देशै भर जसो महसुस भएको समेत जानकारी आएको छ। साथै भारतमा समेत भूकम्पको धक्का पुगेको जानकारी प्राप्त भएको छ। भूकम्पबाट जाजरकोट, पश्चिम रुकुम सहितका जिल्लाहरूमा घरहरूमा क्षति पुगेको प्रारम्भिक वितरण प्राप्त भएको छ। भूकम्पले घरहरूमा क्षति पुगेको जाजरकोटका डीएसपी सन्तोष रोकाले बताएका छन्। दर्शकबिन तपाईहरुमाझ यस विषयमा र नेपालमा कुन ठाउँमा कहाँ कति क्षति भएर कहाँ के भयो त यस विषयमा भोलि बिहानै तपाईहरुमाझ नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौं। अहिलेको लागि भने हामी यस खोज मिडिया नेपालबाट बिदा हुन चाहन्छौं। हस्त धन्यवाद।